बुहारी त के कुरा गर्दैछस् हँ एउटा चियाको पानी मुखमा हाल्न पा छैन बिहान बिहानै काम खोज्ने कुरा गर्छिस् त तँलाई केले पुगेन र काम खोज्नु पर्यो फेरि के काम गर्न लागिस् र यो नचाहिने कुरा नगर त आमा हजुरलाई थाहा छ त छोरा दिनरात रक्सी खाएर हिँड्नु भएको छ दुई चार पैसा कमाउने उहाँको दिमागै छैन आम्दानीको स्रोत पनि त यो घरमा छैन सधैँभरि यो घर यसरी त कहाँ चल्छ र आमा सानोतिनो काम भयो नि गरौँ कि भनेर काम खोज्न जान्छु भने कि हो खुब माखो मार्ने भएछ अब बुवाले कमाएर पनि पुगेन र छोराले कमाएर पनि पुगेन तैँले कमाएर भरिपूर्ण बनाएर ल्याउलिस् कहाँ जान्छस् त कमाउनलाई के काम गर्छस् कि तेरो काहीँ जाने बहाना छ कति न छोराले जाड खायो भनेर फुर्ती लाउँदै रहेछ मेरो छोराले त कमाएर ल्याएको छ नि आजसम्म कसो कमाएर खाइसिस् टन्न खान पाइ छैछस् फेरि किन ठुला कुरा गर्नु लाइस् त छोराले रक्सी खान लायो दुई तिन दिन त भयो नि के सधैँ बिग्रेर हिँडे देखिस् यो खानलाई तेरै कारणले होला त्यही त भनेको आमा अनि भाउजू तपाईँ चाहिँ बिहान बिहानै चिया पकाएर तातो पानी तताएर दिने बेलामा म काम खोज्नु जान्छु होइन यो तपाईँको के हो के पारा म त केही बुझ्नै सक्दिनँ भने तपाईँले कमाएर ल्याएर यो घर चल्ने हो र दाई छैन बुवा हुनुहुन्न बुहारी मान्छे भएर घर सम्हाल्ने बेलामा यसरी काम खोज्न जान्छु भनेर बिहान बिहानै लुन्ठुङ लुन्ठुङ गाउँडुले बाहना गर्नु पर्दैन भाउजू तपाईँको बाहना सबै बुझेको छु मैले तपाईँ अलिदिको हुनुहुन्छ दाई सोझो भएर मात्रै हो नत्र भने दिर्कै रुवाएर बस्नु पर्थ्यो उस्तै चाहिँ पर्यापा होइन नानी एक वचन हजुर र आमालाई सोधेर जाउँ कि भनेर सोध्न मात्रै आएकी हुँ नसोधी जाँदा हजुरहरू रिसाउनु होला भनेर अब परिवार थान्नुहुन्छ भने त सोध्नु पर्यो नि परिवारै थान्नुहुन्न भने त किन सोध्नु आफ्नै मनमानी गरे भइगयो नि सोध्न त तैँले सोधेर राम्रै गरिस् तर तँलाई आवश्यकता नभएको कुरा हो यो तँलाई आसन भोकेर आएको छैन तिर्खा राखेको छैन तँलाई फेरि काम खोज्न किन लानु पर्यो मेरो बुढाले ल्याएको छ छोराले ल्याएको छ कमाएर तँलाई के पुगेन र खास तेरो कुरो के हो बुझ्न सकिनँ त मैले घरमा लोग्ने मान्छे हुँदाहुँदै बरिभर लखर लखर गाउँतिर चारेर काम चाहियो भने के मेरो बेइज्जत गर्न खोजेँ कि तैँले कि हाम्रो घरको इज्जत फाल्न खोजेँ कि यस्तो कुरा आइन्दा नगरिस् बरी तेरो काम भने घर बस्ने भात पकाउने भाँडा माझ्ने लुगा धुने त्योभन्दा बढी सोच्ने होइन बरी मान्छे यसरी काम खोज्दै गइस् भने फलाना घरले खाना दिएनछ बरीलाई दुःख कटाएछ भन्दा कुरा काट्ने बाटो हुन्छ भोलि कुरा काट्ने बाटो गर हाम्रो नाक नकटा तैँले फेरि आमाले भन्नुभएको कुरा सही हो भाउजू अलिक विचार गर्नुहोस् एउटा घरको बुहारी मान्छे भइसकेपछि कहाँ हिँड्ने कसरी हिँड्ने सबै कुरा सोच्नुपर्छ छोरी र बुहारीमा धेरै फरक हुन्छ भाउजू तपाईँले यसरी गाउँभरि घुम्दै मलाई काम दिनुहोस् भनेर हिँड्नुभयो भने हाम्रो घरको इज्जत त माटोमै मिल्छ त दाई र बुवा भएको के अर्थ त्यहाँपछि अलिक सोच्नुहोस् है भाउजू बेलैमा नानी मैले घरको अवस्था देखेरै काम खोज्छु भने के हो हजुरहरूले भन्नुहुन्छ भने म जाँदिनँ फेरि मैले हजुरहरूको इज्जतमा दाग लाउन पनि खोजेको होइन यति तैँले घरको इज्जतै जोगाउँथिस् भने त यसरी काम गर्न जान्छु भन्दैन थिस् होला नि त तैँले त हाम्रो घरको इज्जत फाल्न खोजेको छस् नि अब जाइस खोज्ने कुरा छोड दे त्यहाँ गएर छोरालाई उठा बाहिर गएर भैँसीलाई कुँडो दे गोबर सोर जागिर खान्छु भने अबदेखि नबोल तैँले कमाएर केही पनि लसरपाटो लाउँदिनुहोस् यहाँ भाउजू त दाईलाई उठाउनु जाला भने त बाहिर पो गइन् त जान दे बाहिरै जान दे यसले के गरी के हो यसकै कारणले गर्दा आज छोरो कुलतमा फसेको छ यसको विचार के छ मैले बुझ्नै सकिरहेको छैन अब छोरालाई दिनकै टचर दिएर हो के जाँड खान थालिया छ न यो अर्कोसँग सल्केकी छ कि विचार गर्नुपर्छ यसलाई त्यही त आमा यो भाउजूको चाला मलाई अलिक ठिक छैन कि पहिला दाईले जाँडोसी नखाने मान्छे अहिले एक्कासी जाँडोसी खान थाल्नु भएको छ यसमा केही न केही त पक्कै छ आमा यसको खोजी नीति गर्नै पर्छ अब दाईलाई तैँ गएर उठा र भएको नभएको कुरा लगाइदिए र दुई चार रात त दिनमाले खानै पर्छ अनि लाइनमा आउँछ अनि छोरा पनि गुनासो पुग्छ हामीसँग बल्ल अनिखेर मेरो स्वास्नी यस्तो रहेछ मेरो बाउ आमै ठिक रहेछ भन्ने तरिकाले तैँले कुरा लाउनु पर्छ छोरी
यसलाई यो घरबाट निकाल्नै पर्छ र अर्को बुहारी ल्याउनु पर्छ। अलिकति संस्कार बुझे कि नपढे कि नलेखे कि बिहानभरि चिया पकाएर दिदी भनेर बिहानभरि बसेर सुतेर बसेकी हुन्छ, यसको के गुण छ यसलाई यहाँ राख्नु? अर्कै बुहारी ल्याउनु पर्छ। कमसेकम छोराले पनि नराम्रो गरेपछि त यो आफै बाटो लाग्छ नि, हामीले केही गर्नै परेन। ल ल आमा, म दाइलाई उठाउनु जान्छु अनि यसको बारेमा भए नभए कुरा लाउँछु, अनि त्यहाँपछि यसलाई दाइले सबै सबक सिकाउँछ, अनि त्यसपछि यसले चाल पाउँछ। यसले हाम्रो टाउकोमा टेकेर अति नै गर्न थाले। तपाईँ चिन्ता नगर्नु आमा। ल जा छोरी, उठाएर छोरीलाई उठाउने। ल ल आमा। होइन, यति बिहान कहाँ जानु आयो तिमी? कहाँ जानु लाग्नु र यहाँ दाइलाई उठाउनु जानु लाग्नु? बिहान बिहान लाली पाउडर सिन्दुर लाएर कसैले नआएको भएछ तँलाई आएको छ है बिहान बिहान। लौ न आमा, मैले सिन्दुर लाछु त हाम्रो बुवाको आँखामा रतन्दो लागे जस्तो। लाली पाउडर त बिहान बिहान किन लाउनु? त्यो छोरीलाई धेर्न टोकस है। अरूका छोरी त अलक्षिणी होइन नि, मेरो छोरीको लक्षण छ, छोरी मान्छेको सिँगारै लक्षण हो नि, तिमीलाई थाहा छैन? अनि यति बिहान है के को लक्षण र अलक्षणको कुरा हो? यति बिहान है घरमा कामकाज गर्ने बेलामा लिपस्टिक पाउडर लाएर कहाँ निस्किनु लाउनु भएको? सबै काम छोरीले त गरेको छ नि, कसले गरेको छ र? लाउँछ त, मेरो छोरी भाग्य मान्छे, भाग्यमा चाहिँ लाउँछे के? तिम्रा दिदी बहिनीले लाउँदैन थिए पहिला? दिदी बहिनीको कुरा होइन नि हो, त्यो त परिवारको कुरा हो। परिवारकै कुरा गरेर त मेरो छोरी लाएर किन डाड गर्यो? पहिला लाउने चलन थिएन कि? जागिर खानु छ न, काम गर्नु कतै जानु छ कि बिहान उठेर चिया खाने अवस्थामा चिटिक्क लाली पाउडर दुनियाँ कहीँ नभन्नु सट। तिम्रो बुहारीलाई सम्झाऊ न, कपालै नकोरी यहाँ लिखा दुम्रा बोकेर हिँड्छे, तिमीलाई त्यस्तै चाहिएको होला? मेरो छोरी राम्रै त हुन्छ नि, मैले जे सिकाएँ त्यही सिकेँ मेरो छोरीले। ए आमा छोड नै उस्तै, बुहारी त बरु ठिक छ। तिमी जस्तै लठेपुर जन्मिनु पर्थ्यो होला नि छोरी पनि। लु भयो भयो बुवा, लु भयो, धेरै गन्थन मन्थन नगर्नु, म दाइलाई उठाउन जान्छु। जा उठाले जा, यिनको कुरा सुन्यो भने त कहिले पनि केही पनि हुँदैन। कुरा सुनेर केही हुँदैन होइन, सुरुदेखि नै अलिकति सम्मान गर्न सिक्नुपर्छ। समय कुन हो, काम के हो, सिकेको छ, जानेको छ, हामीलाई बाउ आमाले पहिले सिकाएर आएको छ। सम्मान कसलाई के गर्नुपर्छ होला? तिमी आउने बित्तिकै छोरीलाई थर्काउने, तिमी चाहिँ कहाँ गएर आयो डुलेर अनि घरमा आएर छोरीलाई थर्काउने? त्यही पनि मेकअप सिन्दुर लाली लाई भनेर? छोरी मान्छेको भाग्य नै हो नि, सौभाग्य हो नि छोरी मान्छेको लाउने त। सौभाग्य भन्दा भन्दा भन्दै जुन बेला पनि लिपस्टिक पाउडर लाएर चिटिक्क परेर बस। भयो भयो आमा, बुवाको जहिलेको बानी यही थाहा पाएकै त हो नि, जति करायो नि आमा छोरी यसरी सिङ्गार पटार गरेर बसेर त्यो भाउजू चाहिँलाई टोकस्नु टोकसेछन् यी दुईजना मिलेर। फेरि बुवाले पनि हेर्नु न भाउजूकै सपोर्ट, यिनले गर्दा त त्यसले त्यो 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 हालतमा गएर मेरो छोरो बौला बनाइसक्यो क्या। यसका बाउ ससुरा बुहारीले मेरो छोरो जाँडखानीमा पुगिसक्यो, के दिनमा तिम्रो सख्नी र तिम्रो छोरो हुन पुगेछ? तिमीहरूले बुहारीलाई टोकसे कारणले गर्दाखेरि छोराले जाँड रक्सी छ। लु है कराएर भन्नु म नै हिँड्छु, सुत्र न म गगै जान्छु। दाइले उठाएर आइज, दाइसँगै कुरा गर्छु म। के कुरा गर्दै थियो तिमीहरूको आमा छोरी? म आउने बित्तिकै छोरीले त बाहिर पठाइस त। के कुरा गर्नु र, कुन काम कसरी गर्ने भनेर सल्लाह गरिरहेको थियौँ आमा छोरी। सबै काम आफैले गर्नुपर्छ क्या रे? बुहारी नानी उठेर बाहिर सवारी हुनु भयो, न कसार लाउने न चुलो पोत्ने, सबै काम गर्ने छोरी र म त हो नि। बुहारीलाई पुलपुलाएर भुइँमा खुट्टै छैन, सबै बुहारी भए पनि त्यही हो, छोरी भए पनि त्यही हो, सबै काम त मैले गर्नुपर्ने, उही छोरीलाई नि फकाइरहेको छु यो गर त्यो गर भनेर। के गर्नु, कर्मै यस्तो खोटी भएपछि के लाग्दो त? बुहारी आयो नि त्यस्तै हो, जो आयो नि त्यही हो, तिम्रो कारणले पनि बुहारी पुलपुलेको अलि। बुहारीलाई नाना थरी वचन नला, बुहारी उहाँ घाँस दाउरा गर्न बाहिर गएकी होला नि, बेकारमा आमा छोरी बसेर चुरुङ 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 पारेर बुहारीलाई जथाभावी भन्न मिल्दैन। के सोचेका छौ बुहारीलाई तिमीहरूले? तिमीहरूको आमा छोरी जस्तै चुलोमा आगो तापेर बस्ने सोचेछौ? ऊ त काम गर्न गयो होला नि बाहिर, मेरो लागि छोरी र बुहारी एउटै हो। हेरे एउटै नगरले हेरेको भए छोरी र बुहारीले दुइटैलाई गाली गर्थ्यो नि त। कति छोरीलाई मात्रै दुःख दिइरहेको छु, गाली गर्छ जिबिछीलाई, के गरी को गरी के बोल्या त्यस्तो? एउटै नगरले हेऱ्यो भन्न मिल्छ तिमीले? बुहारीलाई फुल फुल पार उचालेछौ र छोरीलाई जहिले गाली गर्छौ, त्यो छोरीलाई मिठो वचन कहिले बोलेर सुनेको छैन त मैले, अनि त्यसलाई एउटै व्यवहार भनिन्छ? खै कसरी एउटै व्यवहार भयो? मैले एउटै व्यवहार गरेछु बरु, अराउनु ठाउँमा अराउनु पऱ्यो, सिकाउनु ठाउँमा सिकाउनु पऱ्यो। बुहारी त यसो गर भन्नु पऱ्यो, छोरीलाई यसो गर भन्नु पऱ्यो, तिमीले त एउटै व्यवहार गर देख्दिनँ म त। ठुल्ठुलो कुरा नगर मेरो छेउमा। अब तिम्रो बुहारीलाई पैसा पुगेन अरे, आज जागिर खोज्न जान्छु आमा बहिनी भनेर सुनाइरहेको थिएँ मैले, मार्छ झपाड्दै यस्ता कुराले हो मैले होचो अर्कोलाई छुट्याउने,
त्यसलाई के कुराले कमी भएर जाहिर खोज्न जानु पर्यो? फेरि यो समाजले के भन्छ हामीलाई? भर्खर बढी ल्याएको 3-4 वर्ष भयो, जाहिर खाना पठाइ भन्दैन? फेरि यो जाहिर खाएपछि यो घरमा फर्केर आउली र यो हेर्दै नक्कली पारै घुसघुसे छे? मेरो छोरो सोझो छ, यो जाहिर खाएपछि फेरि यो घरमा फर्केर आउँछ उसले र जहाँ जान्छ त्यहीँ रमाउँछ, अनि यसलाई म जाहिर खाना पठाउँछु कि यो घरमा सधैँ लागि जानु पर्यो? राम्रै त गर्छ बुहारीले, कमाउन जान्छु भन्नेलाई हामीले रोक्न मिल्छ? आखिर छोराको बुहारीको दुईजना कमाइ भएपछि अलिकति घरमा सहज हुन्छ भनेर त जानु खोजेकी होला। त्यस्तो अन्यत्र लाग्छ यो घर फर्किन्न भन्ने अनाहकका कुरा किन गर्छौ तिमी? बोर बुहारीलाई राम्रोसँग कुरा गरेर जाहिर खान जाऊ भन्नु, सम्झाइ बुझाइ गर्नु, आखिर त्यो कमाइ आयो भने त घरै राम्रोसँग चल्ने हो। त्यस्तो कुराहरू पो सम्झाउनु पर्छ। बुहारी कमाउनु गई भनेर के को रिस डा गर्छस् हो? त्यसै गरी तेरो छोरीलाई नि त कमाउनु पठाएको भए हुन्थ्यो, किन घरमा राखेर पुलपुलपुलपुलपुलाएर राखे? हँ, छोरीलाई यसरी पुलपुलपुलपुल पारेर राख्दा भोलि पराइ घर गएपछि त्यसले के गरी खान्छ हो? अब भयो बुढा, त्यस्तो कुरा नगर। मेरो छोरी पढ लेखेको छ, रूप छ, बुझ्नी छ, जाँगर नै गरी खान सक्छ। फेरि म राम्रो घरमा राम्रो कुल खानु केटो हेर दिन्छु उसलाई। तिमीले जस्तो जुन पाए बुहारी त्यस्तो घरको बुहारी ल्याएर अहिले कराउँदा सिकाउँदा मुख मुखै लाग्ने भनेको नटेर्ने त्यस्तो होइन, म कुल खानदान बुझेर दिन्छु मेरो छोरीलाई, र मेरो छोरीले जस्तो मैले सिकाएँ त्यस्तै गरिन्छ, र तिमी मेरो छोरीलाई खसाल्ने काम नगर। छोरी र बुहारी एउटै समानले हेर्छु भन्छौ, त्यो हेरेको जस्तो लागेन मलाई। मलाई बिहान बिहान तिमीहरूको भाषण सुन्नु छैन, म त यहाँ चिया पकाएँ होला भनेर पो चिया खान आएको थिएँ, खालि यताउता छोरी बुहारीको कुरा गरेछ। अलिकति संस्कारिलो भएर खुरु खुरु काम गर्नुपर्ने ठाउँमा उसले उसलाई कराएको छ, उसले उसलाई कराएको छ, के हो यो त? खालि भाषण गर्दा गर्दा खोइ चिया बनाएको यति हेर्छ, चिया पनि बनाएको छैन। ए, अब बुहारी हुँदाहुँदै बिहानै उठेर चिया मैले बनाउनु पर्यो? म पनि त्यही चिया बनायो नि भनेर खाना बसेको, खोइ त मैले पनि खाना पाएको छैन। यो कुरा तिम्रो बुहारीले त कहिले पनि भन्दैन, तिमी जहिले पनि मलाई नै टोकाउँछौ। जाहिर खा, तिमी पैसा ल्याउँछौ गोजीमा हाल्छौ, मलाई 2 रुपियाँ देखाउँदैनौ, छ्यास चिनी ल्याउँछौ, चियापत ल्याउँछौ। बुहारी रानी जुरुक्क उठेर बाहिर गइन्, केही भन्ने हुँदैन, ऊ जाहिर खोज्न जान्छु, अब के गर्नु, बोलिसक्नु छैन। मलाई त यो बुहारी बिहे गरेपछि झन् दिक्क भयो, झन् शान्ति आउला, यसो सुख पाइएला, यसो एक मुठी चिया ओछ्यानमा ल्याइदिनु आश गरेको, यी खा चिया भरे भन्दा अहिले झन् थपेर उसलाई चाहिँ पकाएर मैले दिनुपर्छ, जुठो भाँडा मैले मान्नुपर्छ, चुलो मैले पोत्नुपर्छ, तिम्रो बुहारी ल्याएर के भयो त? म बनाउँछु चिया, हतार नगर एकछिन बस्छ। यतिखेरसम्म नबनाएको चिया म चियासिया खाँदिनँ, म ओडा कार्यालयसम्म जानु छ, बरु म ओडा कार्यालय गएर आउँदा यहाँ खानासाना बनाएर राख्नु, म गएँ अहिले। तँलाई मैले नबोल भनेन कि नै जा, मैले एकछिनमा आउँछु। होइन ए दाई, हेर्नु त डाँडामाथि घाम आइसक्यो, तपाईँलाई यतिखेरसम्म सुत्न लाज लाग्दैन कि? आफै सम्झिनु कि भाउजूलाई सम्झाउनु है, यसरी चाहिँ हुँदैन। होइन, के गरेर भाउजूले हा तँलाई खाना दिने कि लाउन दिने कि के काम गर्न भन् त? ए, अब खाना लाउनलाई मलाई भाउजूले दिनुपर्छ? अब तपाईँ यसरी जाँडाएर हल्लिएर हिँड्ने अनि भाउजू चाहिँ भनेको केही पनि नटेर्ने, यसरी कतिन्जेल चल्छ दाइ? त्यो त तपाईँले पनि बुझ्नुपर्ने कुरा हो नि, भाउजूलाई आफ्नो ठाउँमा राख्न सक्नुहुन्न? अझ मलाई पो यस्तै तालो हो भने कुन दिन भाउजूले पनि तपाईँलाई छोडेर जानुहुन्छ, अनि थाहा पाउनु होला। होइन, त किन बढी बोल्दा क्या? मेरो बुढीले मलाई कहिले छोडेर जान्न? मेरो बुढी त मलाई धेरै माया गर्छ, बरु तेरो पनि उमेर भएको छ, तै जानु त। ए, भनेपछि बहिनीले यो घर छोडेर कहिले जाली भनेर सोच्नु भएको छैन दाइ? म यो घर मरे पनि छोडेर जानेवाला छैन, काहीँ नभएर अलछिने भाउजू ल्याउनु भएको छ, यो सब नाटक गर्दै हुनुहुन्छ क्या तपाईँ दुईजनाले? अब दाई रक्सी खाएर टिल्ला भएर सुत्ने, भाउजू भनेको नटेर्ने, अनि बिस्तारै बिस्तारै मैला यो घरबाट निकालेर आमालाई पेलौँला भन् थान्नु भयो होला, यो त कल्पना पनि नगर्नुहोस् दाइ, यस्तो त कदापि हुन दिन्न म। त किन बिहान बिहान ल्याङ्ला गरे? धेरै मेरो दिमागमा त धेरै मैले भनिदिइरहेको छु,
फेरि तल्लाउना खाना सबै पुगिरहेको छ, किन किसि गरिरहेछ? अब फेरि भाउजूले सबै काम गरिकिरहेको छ, सबै कुरा मसँग आएर भन्नुपर्छ तँलाई। होइन दाइ, मलाई लाउना खानाको दुःख भयो भन्न खोजेँ कि होइन के होइन, भाउजूले हामीले भनेको नसुने हो कि नटेरे हो, म यही कुरामा अचम्म छु। एउटा काम गरायो, अर्को काम गर्न खोजिरहेको हुन्छ, केही भन्न हुँदैन, घरबाट लुत्त निक्लेर कहाँ जानुभयो, गएपछि फर्केर आउने छिटो होइन। अब अहिले पनि म आमालाई चिया बनाइदिनु भनेको कहाँ निक्लेर हिँड्यो हो, ऊ बाहिरतिर हिँडिसके, अब फर्केर कतिखेर आउने हो ठेगान हुन्न। अब तपाईँ यहाँ लम्पसार परेर सुत्या सुतेकै यस्तो तालले कतिन्जेल घर व्यवहार चल्छ के? यस्तै ताल हो भने त भाउजू कहाँ जान्छ के जान्छ हामीलाई केही थाहै हुँदैन। कुन दिन घरै छोडेर जाला, अब भाउजू उता गह आउनुहुन्छ भनेर हामी मक्खा पर बसौँला, घरै नआउनु पनि सक्छ। यस्तो पाराले चाहिँ चल्दैन है दाइ, मलाई त साह्रै चित्त बुझ्या छैन। मलाई त भाउजूदेखि नि बडो रिस उठ्नु थालिसकेको छ, कि सम्झाउनु कि मैले सम्झाउनु पर्यो भने नराम्रो होला। गाउँभरि डुलेको छ, न कसो घरमा गएर के कुरा लाएर बसे आउन् कि, कमसे कम म यहाँ जाँदैछु है भनेर परिवारलाई त भनेर जान सक्छ नि। परिवार भएको किन, सल्लाह गरेर हिँड्ने हो, सल्लाहले काम गर्ने हो, आफ्नो मन खुसी गर्ने भयो त एक्लै जङ्गलमा घर बनाएर बसे भइगयो नि, किन चाहियो समाज, किन चाहियो परिवार? चुप्ला, कति बोल्छस् है त, धेरै नम्बर बनिरहेछ, बोलिरहेछ। जस्तो भए पनि तेरो भाउजू हो, आमा सरी कि जितिने गर बुझिस्, फेरि ऊ बाहिर कुनै कामले गएको अलि होइन, बाहिर गयो भन्दैमा इज्जत फाल्न गएको हुन्छ। त्यो लाठी भाउजूलाई किन यसरी गला सोचिरहेछ त, तँ खुबै धेरै उपर गइरहेछ अहिले। त धेरै जानेन हो, तैँले पनि घर गएर खाने बेला आइसकेको छ बुझिस्। ए त्यो त माने दाइ, कामको लागि बाहिर नै गएको भए भनेर जान सक्दैन, आफै मनमर्जी गरेर हिँड्छन् त्यसरी। एउटा बुहारी मान्छे भइसकेपछि घर परिवारलाई कसरी मनाएर के भनेर हिँड्ने, कहाँ जाँदैछु भनेर हिँड्ने, एउटा हुन्छ नि संस्कार, एउटा संस्कारको स्व पनि जानेको छैन भाउजूले। यस्तो भाउजूले गाउँ समाजमा र घरमा कसरी टिकेर गएर खान सक्छ कि? हामीले सिकाउने यस्तो कुराहरू पनि, अब मैले यस्तो उस्तो दाई भनेर भने भने दाईले उल्टै मै नराम्रो देख्नुहुन्छ, रिसाउनुहुन्छ, अब म के भनौँ त? जेसुकै गर्नुहोस्, तपाईँको परिवार हो, तपाईँकै घर हो, बिगारे बिगार्नुहोस्, सपारे सपार्नुहोस्, तर मेरी आमालाई दुःख चाहिँ हुनु भएन नि दाई। मैले भनिदिएको छु, भाउजू ल्याएपछि दाई आज भोलि निकै परिवर्तन भएको देखिरहेको छु मैले। जे जस्तो भयो नि जन्म दिने आमा हुनुहुन्छ उहाँ, जन्म दिने आमालाई आमा समानको सासु हो, ल माने, सासु आमा भए पनि एउटा सोधेर हिँड्नु पर्दैन, मन नन्दलाई त जे गरे पनि हुन्छ, आमा भनेको त आमा हो नि त, घरको अग्रज मान्छे। तपाईँले किन यसरी भाउजूलाई छाडा छोडिदिइरहनु भएको छ दाई? भोलि यस्तै चाला हो भने तपाईँको टाउकोमा टेकेर आगो बाल्छिन् भाउजूले, यो गाउँ समाजलाई कसैलाई पनि नटेर्ने बन्छिन्। लक्षण हेर्दा थाहा पाइसकेँ मैले को मान्छे कस्तो भन्ने कुरा, मैले पनि चिन्न जानेको छु। भयो भयो, त पनि धेरै नबोल, त्यो देवी जस्तो भाउजूलाई ननाथरे भनेर त पापको बारे नबोक, आमा पनि त्यस्तै, तपाईँ पनि त्यस्तै, बिहान उठेर कोही कामले गएको होली, तैँले पनि त सोध्न सक्छस् नि एकपल्ट। ए बल्ल आज आएर थाहा भयो, यो घरमा भाउजूलाई टाउकोमा टेकाउने त तपाईँ नै हुनुहुँदो रहेछ नि त दाई। होइन भने भाउजू पहिला आउँदा त यस्तो हुनुहुन्न थियो, अहिले त झन् आफ्नै मनमानी गरेर हिँड्नुहुन्छ। अनि अर्को कुरा दाई, तपाईँले भाउजूलाई देवी मान्नुहुन्छ होइन, अब अलिबार पर्खेर बस्नुहोस्, देवी होइन राक्षस नै भएर निस्किन्छ यो घरमा, अनि बल्ल चापाउनुहुन्छ। भगवान् पुज्नको सट्टा त्यही राक्षसलाई पूजा गरेर बस्नु होला त्यहाँ पछि, खुब टाउकोमा टेकाउनु भएको छ होइन? हो, उनी देवी देवी नै हो, त्यति सोची भाउजूलाई राक्षसले बनाउने खोज्ने तिमीहरू हो, होइन भने त्यति सोची मेरो श्रीमती यस्तो त थिइन त, कि तिमीहरूको आमा छोरी मिलेर उसलाई बाहिर निकाल्न खोजिदिएको हो। दाई तपाईँले कतिसम्म पाप सोच्नु भयो आफ्नै बहिनी र आमालाई, तपाईँकै घर भोलि नबिग्रोस् भनेर हामीले तपाईँलाई सम्झाएको मात्रै हो दाई, हामीमा त्यस्तो केही पनि पाप छैन। आज आएर आमा र मलाई यतिसम्म नराम्रो सोच्नु भयो है, यति निच छौँ होला त हामी? आफ्नै जन्म दिने आमा र आफ्नै बहिनीलाई यतिसम्म कुनै पनि दाईले सोच्दैन थियो होला, तर दाई तपाईँले सोच्नुभयो, ठिकै छ, तपाईँले भाउजूलाई जस्तो बोलाउनुहुन्छ त्यस्तै भन्नुहुन्छ, हामी अब केही पनि बोल्दैनौँ। भयो भयो, मेरो घरबार बिग्रोस् या सबरियोस्, तिमीहरू बिचमा तगर पनि नआउ, खुरको के काम छ गर। ल ल दाई म गएँ, आउनु होला।
जा जा आइआउँछु न आइआउँ न केही भएको छैन दिदी, यत्तिकै रोएर बसेकी। बहिनी, मान्छेलाई कहीँ केही पिर्न परे नि रुन्छ त, अहिलेसम्म कोही रोएर त्यत्तिकै बसे देखाएको छौ। भन न, मलाई त भन्न मिल्छ होला नि कि बुढाले रक्सी हराएर पिट्यो। दिदी, मलाई त आजसम्म मेरो बुढाले हात पनि लगाउनु भएको छैन, तर नन्ना र सासूले वचन लाउनुहुन्छ। खपी नसक्नु भएर बाहिर आएर बसेर रोइरहेकी, के गर्नु त दिदी। आफ्नो भाग्यमा रुन लेखेपछि त सधैँ रुनै पर्ने रहेछ। छोरी मान्छेको कर्म थाहा नहुँदो रहेछ, पढाइ घर गएपछि यस्तै हुँदो रहेछ। मन बुझाउने बाटो केही छैन। यसरी रोएर बसेर हुन्छ त बहिनी? यसरी रोएर बसेर आफू कमजोर नभन बहिनी, तिम्रो मनमा लागेको केही कुरा छ भने श्रीमानलाई गएर भन। दुई चार शब्द तिम्रो नन्दा र सासूले भने होलान्, त्यो पनि तिम्रै लागि त भने होलान् नि बहिनी। किन यसरी रोएर बसिरहेको? तिमी यसरी रोएर बस्न पर्ने के वचन लाउनु भएको थियो र आमाले? के भन्नु नि आमाले, श्रीमान सधैँ रक्सी खाएर सुतिरहनुहुन्छ। काम गर्न जाउँ भनेर सोद्धाखेरि बरु घरबाटै निस्केर जा भन्नुभयो। योभन्दा बढी पुरा के हुनसक्छ र? घरमा सरसल्लाह गऱ्यो, अर्काकै छोरी त हुँ, जति राम्रो गरे पनि देख्दैनन्। श्रीमानले झन् मेरो कुरै सुन्नुहुन्न, कति विश्वास गर्नुहुन्थ्यो, आजभोलि त मेरो विश्वास पनि गर्न छोड्नु भएको छ। अनि रुन मन त लागिहाल्छ नि दिदी, तपाईँले भन्नुहुन्छ श्रीमानलाई गएर सबै कुरा सुनाऊ भनेर। आफ्नो श्रीमान हो, सुनाउनु त मन लाग्छ नि दिदी। रक्सीको तालमा सुतेको श्रीमानलाई कसरी म मनको कुरा सुनाउन सक्छु? हजुर आफै भन्नुहोस् न। ए, यस्तो पो हो कुरा? छोरा मान्छे हो, केही पिर पऱ्यो होला, खायो होला त अलिअलि, थोरै रक्सी खाएर हिँड्यो भन्दैमा यस्तरी रोएर बस्नुपर्छ? केही पिर पऱ्यो होला र रक्सी खायो होला। कहीँ कतै त्यहीँ बाटोतिर त्यसलाई भेट्यौ भने बिरेल म सम्झाउँला। तिमी केही पिर चिन्ता नगरी बस। अनि सासु, नन्दा, बिरे कता छन् त अहिले? नन्दा र आमा पनि भित्रै हुनुहुन्छ दिदी, उहाँ माथि सुतिरहनु भएको छ। ए, बिरे यहीँ माथि पो सुतिरहेको छ? म त यहाँ घरमै छैन होला भनेको। जाउ त त्यसलाई उठाएर आऊ, त्यसलाई म सम्झाउँछु। पक्कै नि दिदीले भने त त्यसले मान्छ होला नि। हुन्छ दिदी, म उठाएर आउँछु। ल, जाऊ त उठाएर लिएर आऊ। जाहिर खान जान्छु भन्थ्यो त, जाहिर बोल्न र खै त यहीँ के सिक्दैछु त। ए माइली, तिमी पनि आएको रहेछु त, कतिखेर आयो? भर्खरै आएको मान्यो। ए, सन्चै छौ? सन्चै छु। अनि बुहारी नानीसँग गफ गर्दै बसेको रहेछौ, अनि के कुरा लाउनु भयो त महारानीले? मेरी आमै दिदी, तपाईँको बुहारी त बिहान बिहानै यहाँ थामा अडेलाएर रोएर बसेको थिए। के साह्रो अलछिन हो तपाईँको बुहारी त, यस्तो चालले नि घरबार बन्छ त? यो बुहारीबाट घर हुँदैन जस्तो लाग्यो दिदी मलाई त। बिहान बिहानै रोएर बस्ने कति साह्रो अलछिन हो यो। तिमीले त बल्ल आज थाहा पाएँ मुरी, के गर्नु? ए, आएदेखि नै धेरै अलछिन सुरु भयो हाम्रो घरमा। मेरो छोरो मोरोले कहाँबाट यस्तो केटी उठाएर ल्यायो, मै दङ्ग परेको छु। तिमीलाई आज एकछिन थाहा पाऊ त यस्तो भयो। मलाई सधैँभरि यसलाई हेर्दा, यसको अलछिन देख्दा आँखा अगाडि कति रिस उठ्छ होला, धन्न सहेर बसेछु माइली। हो रहेछ दिदी, हो रहेछ, म त आउँदा रोइरहेको रहेछु, यसो सम्झाएको जस्तो गरेँ। यो बुहारीबाट चाहिँ घर नहुने देखेँ, साह्रै अलछिने रहेछ बुहारी त दिदी। त्यो बिरेले के देखेर ल्याएको होला यस्तीलाई? अनि तपाईँहरू कसरी बस्नु भएको छ दिदी यस्तीसँग? कसरी बस्नु र माइली, कस्तो भएको छ नि मलाई आफैले थाहा छ नि। यो मेरो गिदी खाइसकी, के गर्नु, गल हतियार निकाल्न नमिल्ने। अब मोरालले नलाउनु ल्याइहाल्यो, अब के चाहिँ गर्ने उपाय? भात पकाउनु चाहिँ पिल्ला आउँछ, झारे हुन्छ, त्यो भातमा सिँगान पनि पर्छ होला, खानै पर्यो, सधैँ आफूले मात्रै सकिँदैन पकाउनलाई। यसको कारणले मेरो छोरीले घर छोरीले पनि डर भइसक्यो मलाई।
अब त्यसको ससुरबाउ पनि त्यसै पछिमा बोल्छ के हेर बोलेको हो। छोराले चाहिँ अलिक बुझेको छ है अचेलभरि, अलिकति अहिले चाहिँ आमा ठिक रहेछ मेरो सस्ने त्यस्तो रहेछ भने बुझ्न थाले छोराले चाहिँ। अब छोरीले वाक्क मानिसके के गर्ने आमा, यो सधैँ यसको थुतुनु सधैँ यो रोएको थुतुनु कति हेर्ने, बिहानै उठ्छु रोकै देख्छु, अलछिन लागिसक्यो भन्छ छोरीले, बिहानै उठो रोएर बस्या हुन्छ त्यो देख्दा अलछिन त्यसै लागेन त, अलछिन त यो भित्रदेखि सुरु भइसक्यो नानी, त्यही भित्रदेखि मलाई यो टाउको दुखेर यो कहिले जहिले यो बाँधेर कहिले टुटाउने हुँदैन, टाउको दुखिरहन्छ के भन्छ र माइली, म त पागलै भइसकेँ यसको व्यवहार देख्दाखेरि। हो रहेछ दिदी हो रहेछ, तपाईँ मात्रै पागल होइन यी घरका मान्छे सबै पागल थानमा जालन जस्तो लाग्यो मलाई त। ठिक्क भन्यो माइली, पागल खानामा त यसै गइनी भइयो नि, अब मेरो त्यति सोझो छोरो कहिल्यै बाहिर एक थोक पानी नखाने छोरो एक कप चिया नखाने छोरो अहिले जाँडा टिल्ला भएर आउन थालिसक्यो, अनि के गर्नु अब छोरो त पागल भइ नै सक्यो, अब हामी यसको कारणले पागल भइसक्यौँ, अब कुन दिन चाहिँ अब फरिया हातमा बोकेर हिँड्नुहोस् त यो गाउँले लगिहाल्छ नि पागल खानामा हामीलाई। हो दिदी हो, यस्तै तालो हो भने त बिरे कुन दिन बौलाएर हिँड्छ, पागलै भइसक्यो त्यो, बरु छोरो भित्रै छ क्या रे, बोलाएर एकचोटि राम्रोसँग छोरालाई सम्झाउन। छोरी बोलाउन गकी छे आउला नि, अब तिमीले पनि सम्झाइदेऊ न, मेरो त पुरै खाना छोडिसक्यो। हुन्छ दाई त मान्नै भएन फेरि सुत्नु भयो। ए काकी नमस्ते। नमस्ते नानी। देख्यौ त माइली बहिनी बोलाउन गई दाई चाहिँ उठेर आइदिएन, ए अलछिन एकरो बनाइसके हाम्रो पुरै सुन्न छोडिसके, के गर्नु म त यसको दिक्कले के गरौँ के गरौँ, कहाँ कहाँ रोएँ भने गाउँले आउलन् के भयो भनेर, नरौँ भने यो छाती फुट्ला जस्तो भइसक्यो मलाई। हो रहेछ दिदी हो रहेछ, त्यो अब पुरै पागल भइसकेछ, नत्र भने त बहिनी बोलाउनु जाँदाखेरि आइहाल्थ्यो नि उठेर, त्यसलाई राम्रोसँग सम्झाउनु पनि, अब बिरेलाई हात लाउनु धेरै गाह्रो छ दिदी, त्यसले यसै मान्ला जस्तो छैन। अनि छोरी के भन्नु त दाइले? आ काकी के भन्नु र दाइले, उठ्दिनँ म अहिले एकछिन सुत्छु छोड्दे मलाई भन्नुहुन्छ नि, अब झन् त्यत्रो नाना भाती भनेर दाई उठ्नु भनेर भनेको मेरो त यति कुरा नै खानुहुन्न, उल्टै आमा र मलाई नै पो गाली गरेर यस्तो उस्तो तँहरूले गर्दा भाउजू बिग्रिन लाग्यो, भाउजूलाई दोष दिने देवी जस्तो भाउजू भनेर उल्टै हामीले राक्षसी जस्तो बनाउनु लाग्यौँ मेरो भाउजूलाई, यतिसम्म भन्नुभयो कि मेरो दाई नै हो जस्तो लागेन कि मलाई आज आएर, त्यस्तो पनि भन्ने हो त आफ्नै आमा र बहिनीलाई पनि त्यस्तो त्यस्तो वचन लाउनुहुन्छ, भाउजूले दाईलाई नराम्रो नराम्रो कुराको पाठ सिकाएर एकरो बनाइसक्नु भयो, अब हाम्रो त केही सिपै लाग्दैन आमा, अब के गरियो हो दाईलाई सुधार्ने म त केही पनि बुझ्दिनँ। देख्यौ नि माइली बरीले भए नभएका कुरा लगाएर अहिले मेरै छोरो मैसँग दुश्मनी गर्छ, के गर्नु भनेको हाम्रो कुरा केही सुन्दैन, बोल्यो भने जाङ गर्छ सबै, ए अलछिनले गर्नु विधि गरी, अब यसलाई के उपाय गर्ने म आफैलाई थाहा छैन। दिदी पक्कै पनि बरीले छोरालाई मोहनी लाएको हुनुपर्छ, त्यो तल एकदम जान्नी धामी झाँक्री छ रे, बरु त्यो छोराको र बरीको फोटा लिएर एकचोटि तल धामिकामा हेराउन पो जाने हो कि, त्यसले त मुहुनी नि फर्काउँछ अरे, एकचोटि फुकाउन लाउँ दिदी, तल त्यो धामिकामा जानुभन्दा अगाडि छोराबरीको फोटा लिएर जानुस्, अनि मेरो छोराबरी यही हो भनेर देखाउनुहोस्, सबै धामीले गर्छ, यसरी चुप्प बसेर हुन्न दिदी। हो नि आमा हो, काकीले भनेको कुरा एकदम सही हो, मुहुनी लागेको मान्छे त बिस्तारै बिस्तारै त्यो मुहुनी फुकाउन सकिएन भने त पागलै हुन्छ अरे, फेरि हाम्रो दाई पागल हुनुभयो भने त यत्रा गाउँ समाजका मान्छेले हामीलाई त पागलको सन्तान भनेर हाम्रो त बेइज्जतै हुन्छ आमा, बरु आमा हामीले छिटो छिटो गरेर धामिका हेराउन लैजाउँ। हो दिदी हो, छोरीले भनेको कुरो एकदम ठिक हो, बरु चाँडै गरी त्यो तल धामिकामा हेराउन गइहालौँ त, केही गरी यो मुहुनी बिग्रियो भने त पागल भराइन्छ, अनि छोरो पागल भएको हेर्नुहुन्छ दिदी, त्यही भएर ढिला नगरौँ। लौ न नानी तिमीले यस्तो भनिन्छ म धेरै आत्तिन थालौँ, बरु चाँडै पुर्याइदेऊ न त, त्यो कहाँनेरि रहेछ, बरु हामी छोरालाई पनि बोलाएर लिएर आउँछौँ सम्झाउँछौँ, तिमीले पनि मेरो लागि यति काम गर नानी, त्यही छोरा यो संसार उज्यालो भयो जस्तो लाग्छ, एउटा बाँच्ने सहारा छ, भोलि बुढेसकाल हुँदा नि तातो पानी तताएर देला औषधि देला भन्ने आश गरेका छु, त्यही पागल भयो भने त म बाँच्ने आधार के रहेर, म यसै झुन्डेर मरे भएन भने लु आमा नचाहिने कुरा नगर्नु, झुन्डेर मर्ने कुरा चाहिँ बरु काम चाहिँ गरौँ। हुन्छ दिदी ल, मेरो काम छैन म नि पुरा नानी है, हस् हस् बोलाएर ल्याउनु छोरालाई। बुढा हजुर तपाईँ उठिसक्नु भयो? अँ भर्खर उठे, त बिहानै उठेर गएको होस्, कहाँ गएको थिएछ र? ए अघि बहिनी आएर पनि भन्दै थियो भाउजू गाउँतिर जानुभएको अझै आउनु भएको छैन भनेर। नानीले कता जानुभयो भन्नुभयो र,
म त घर छोडेर कहीँ गएकी छैन, दिदीसँगै कुरा गरेर बसिरहेकी थिएँ नि। ए मलाई बहिनीले बिहानै भनिरहेको थियो त गाउँतिर गएको छिस् रे भनेर। आमाले बहिनीले भनेको राम्रोसँग टेर्ने गर र आमाको र बहिनीको इज्जत पनि गर्ने गर। नानीले किन हजुरलाई यस्तो कुरा लाउनु भएछ? म त बाहिर दिदीसँग कुरा गरेरै बसिरहेकी थिएँ, कतै त गएकी छैन। फेरि हजुरले हिजो बेलुका थोरै खाएर आउनु भएको थियो, म किन यतिखेरसम्म उठ्नु भएन भनेर हजुरलाई उठाउन आँकी। ए भनेपछि त बल्ल अमाल उठ्न आउने? मलाई बिहानै उठाइसक्यो बहिनीले, अनि त हाम्रो अनुमति बिना कहाँ गएको थिइस्? फेरि तँलाई गाउँ चार्ने बानी पनि परिसकेको छ है? होइन तैँले हाम्रो कसैको कुरा किन टेर्दिनेछ? के भएको छ तँलाई? होइन बुढा हजुर, नानीले म माथि झुटो आरोप लाउन खोज्दै हुनुहुन्छ। मैले आजसम्म हजुरलाई नसोधी कतै गएकी छु र हजुरहरूको अनुमति बिना हिँड्न हुन्न भनेर मलाई पनि थाहा छ नि। भयो भयो, धेरै नाटक नगर। आजसम्म मलाई मेरो बहिनीले कहिले पनि केही कुरा झुटो बोलेको छैन, आज आएर मसँग मुखमा लाग्नु भइसक्यो सब त्यो कारणले गर्दा। बुढा हजुर, तपाईँले किन म माथि विश्वास गर्नुहुन्न? म त तपाईँको साथमा बसेकी छु, तपाईँको शिर झुकाएर कहिले हिँड्छु होला र? ओहो, यही तैँले शिर झुकाएर नहिँडेको भए सबै कुरा आएर मलाई बहिनीले भन्दैन थियो। तँलाई यो घर गरेर खानु मन छ भने राम्रोसँग, होइन भने माइत गरेर बस। यसरी चरित्रहीन काम गरेर नबस, जा तेरे माइत जा, तेरो माइतले त राम्रोसँग पाल्छ होला नि। बुढा हजुर, आजसम्म हाम्रो यति राम्रो पवित्र सम्बन्धमाथि बहिनीको कुरा सुनेर किन खोट लगाउँदै हुनुहुन्छ? म त जन्म घर छोडेर कर्म घरमा आएको छु तपाईँसँग जिन्दगी बिताउँछु भनेर, अब म तपाईँलाई छोडेर कहाँ माइत गएर बस्न सक्छु त? हजुर आफै भन्नुहोस् न। भयो भयो, यो सम्बन्ध सम्बन्धको कुरा नगर। तैँले यो घर गरी खाले जस्तो मलाई लाग्दैन। यदि तँलाई यो घरमा बस्नु छ भने चाहिँ राम्रोसँग बस, होइन भने पटक पटक घर छोडेर आफ्नो मर्जीले किन हिँड्छिस्? बुढा हजुर, मैले कतिचोटि भनिसकेँ म घर छोडेर निस्केकी छैन भनेर, बरु हिँड्नुहोस् खाना खान जाम। भयो भयो, म खानासाना खाँदिनँ, तापे खा, मलाई पुगिसक्यो तिमीहरूको भाषण सुनेर। त्यो माइलीले भनेको कुरा ठिक्क हो छोरी, अब तेरो दाईको फोटो सोटो लगेर त्यो जान्निकोमा जानुपर्छ, न त्यसले केही उपाय पो निकाल्छ कि। त्यसले कुरा गर्दामा डर लागेर आयो, हुन नि हो मान्छेले भन्छ नि टुनामुना बिग्रियो भने पागल हुन्छ अरे भनेर, मलाई त त्यो कुरा त साह्रै मन चस्किया छ। आमा त्यो त हो, अब यसो गरौँ न त, दाई र भाउजूको फोटो लैजाउँ। दाई उठ्नुभन्दा पहिला हामी चाहिँ जाउँ आमा, दाई र भाउजूको फोटो लैजाउँ, अनि त्यसपछि त्यो धामीले केही न केही उपाय त पक्कै निकाल्ला नि। छोरी तैँले अब एउटा काम गर्नु पर्यो, जब तेरो दाई भाउजू कोठामा नभएको बेला तिमीलाई दुवैजनाको फोटो निकाल र तर म भोलि बिहानै जान्नीकोमा जानु पर्यो। त्यो जान्नीले के भन्दो रहेछ त्यही जान्नीले भने अनुसार हामीले काम गर्नु पर्यो, यति गरेनौ भने त तेरो दाई पागल हुन्छ र यो घर तस नस हुन्छ। यो घरलाई शान्तिको लागि पनि हामीले केही न केही गर्नै पर्छ। हुन्छ आमा, अहिले दाई सुतिरहनु भएको छ, यतिखेरै भाउजू पनि हुनुहुन्न, म माथि गएर दाई र भाउजूको फोटो लिएर आइहाल्छु आमा, अनि त्यसपछि हामी जानुपर्छ। ल ल आमा, म लिएर आइहाल्छु, ल बिस्तारै निकाल है फोटो। छोरा भित्रैमा जुत्ता लाएर निस्किस् त, कि झ्याकको तालमा बेलुकै नखोली सुति जुत्ता, कहाँ जान लागेको त? होइन आमा, जुत्ता भित्र थियो लाएर आएको, फेरि तल सम्झाउने काम छ त्यही भएर। बुढो के काम थियो कि भन्नुहोस् न? काम त तँसँग कति छ कति छ, तर तैँले झुट नबोली बोल्नुपर्छ, भन् त तैँले खास कहाँ जान लागेको? आमा आफूलाई जन्म दिने आमालाई पनि के झुटो बोल्नु, म तलसम्म जान लागो। दाई तपाईँले कति सत्य बोल्नु भएको छ अनि कति झुट बोल्नु भएको छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। मेरो अगाडि जति झुट बोले पनि आमाको अगाडि त झुट नबोल्नुहोस् दाई, भन्ने नै हो भने पहिलाभन्दा तपाईँ अहिले धेरै कुरामा फरक हुनुहुन्छ दाई। के अब साँच्ची नै भाउजू आएदेखि आमा बहिनी सबै पराई हुन थाले हो र दाई? बहिनी यो त के बोलिरहेको, त बिहानदेखि आँडे आँडै कुरा गरिरहेको छ है, मलाई यस्तो कुरा मन पर्दैन नि भनिदिइरहेको छु। फेरि मैले भाउजू ल्याएदेखि म के बिग्रेको छु र, अब दुई चार पत्र सिकायो भने म बिग्रेको हुन्छ र? हेर्नुहोस् है आमा, यो बहिनीलाई राम्रोसँग सम्झाउनु गर्नुहोस्। अब योभन्दा बढी नबोल त, बहिनीलाई सम्झाउने होइन तँलाई सम्झाउने हो, त कति परिवर्तन भएको छ भने म जन्म दिने आमालाई
सबै कुरा थाहा छ किनकि त सानोदेखि ठुलो सम्बन्ध मैसँग छस् तेरो बानी मेरो कस्तो सबै मलाई थाहा छ बुझिस् ल अब बहिनी मात्र यस्तो उसले भनेको आमा पनि त्यस्तो हुनुभएको रहेछ होइन मलाई के भएको छ र म त राम्रै छु बरु भन्नुहोस् मलाई केही भएको भए हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु छोरा तँलाई मैले हुर्काउँदा कति दुःख गरेँ आज त किन मेरो कुरा सुन्दैनस् हो त बे गरेर ल्याएदेखि धेरै परिवर्तन भइस् न तेरो सहनले कुरा सुन्छ मेरो न तैँले खास किन यस्तो गरिस् छोरा आज किन जन्मना त बुझ्दैछस् त बहिनीलाई पनि त्यत्तिकै गर्छस् र मलाई पनि तँलाई मैले बिहानदेखि बहिनीलाई उठाउन पठाएको खै उठेर आइस् मेरो कुरा सुनेको होस् तैँले आज आमालाई पुरा सम्झिँदैछस् होइन अर्काको छोरी ल्यायो रोएर केही फाइदा खाएन दाई तपाईँ बरु कहाँ जान निक्लिनु भएको थियो गए हुन्छ खालि आमालाई रुवाउनुहुन्छ ल ल म जान्छु तैँले जा भन्नु पर्दैन अनि आमा यति कुरा पनि घेरोएर बसिरहेको होला भने कहाँ जाउँला भनेको नरुन आमा नरुन दाई देख्दा पनि मलाई यस्तो झुट खाले लो यसको मन बिचारेको मैले यसलाई बुहारीले बिगारेकै हो रहेछ म रोएपछि त यसको मन पग्लेरै हो रोएँ आमा जान्न म घर छोडेर यहीँ बस्छु तपाईँले अराको मान्छु भन्छ कि भनेर तर भनेन यसलाई नाटक गरेको के त्रो रुन्छु म भनेपछि यो सब एक्टिङ पो हो म त आँसु निकाल्न सक्छु खान पनि सक्छु रुन पनि आमा पनि भिडियो खेल्नु भयो भने त हिरोनी भन्दा कम रहेनछ हुन्थ्यो नि खोइ त्यस्तो ठाउँमा कहिले पुग्नुहुँदा छ भिडियो सिडियो के हो त्यो भनेको आमा ल चाँडो चाँडो गरौँ दाई पनि छैन भाउजू पनि छैन फोटो लिएर हामी गइहालौँ त फोटो खुल्छ नि मैले दाई कता पुगेर आउनुभयो बुहारी नानी तिमी कता हिँडेकी छ म त यसो तल बजारसम्म काम थियो अनि गएर आएको म पनि तपाईँकै घरमा गएर आएको दाई सानो सानो एउटा काम थियो र गएको थिएँ अनि बुहारीलाई दिदीलाई छोरीलाई सबैलाई भेटेर आएँ कहिले काहीँ त हाम्रो घरमा नि पाइलो पर्दो रहेछ एकदम खुसी लागे अनि चिया चिया खाएर त फर्क्यौ नि कहाँबाट चिया खानु र दाई तपाईँकी बुहारी त्यस्तो हो कि तपाईँको बुढी दिदी त्यस्तो हो कि छोरी त्यस्तो हो कि सबैको कुरा सुन्दा सुन्दा त्यत्तिकै अगाई चिया खान परेन त्यही भएर हिँडेँ म त के कुरा गरेर त्यस्तो हुन त म घरबाट एकछिन निस्किनै हुँदैन त्यही बुहारीको खैरो खनेर धुन्न गर्छन् चाहिँदा नचाहिँदा कुरा गर्छन् आज तिमी जाँदा पनि त्यही बुहारीको कुरा नै काटे काट्नसम्म काटे दाई यस्तै तालो हो भने त्यो बुहारी कतिन्जेल रोएर बस्ने त्यो बुढीलाई छोरीलाई राम्रोसँग सम्झाउनु गर्नु दाई नत्र भने तपाईँको बुहारी यहाँबाट घर छोडेर माइत गएर बस्ली नत्र काहीँ कतै आत्महत्या गर्ली धेरै रोएर बसिराखेको भेटेको थिएँ मैले उसो बुहारी नानी तिमी मेरो घर जाँदा त्यही बुहारीको कुरा काट्ने सिवायको अरू कुरा भएन अनि तिमीले हाम्रो बुहारी नानीलाई सम्झाएनौ सम्झाउनुसम्म सम्झाइने दाई नसम्झाएको भए त त्यो बुहारी रुँदा रुँदै थिएर पागलै हुन्थ्यो होला एकछिन रुँदा त मनमा शान्ति भयो भनेर खुसी भएर बसेका थिए अब म यता हिँडेपछि फेरि त्यही कुरा त भयो होला नि त्यहाँ त्यही त बुहारी नानी खालि त्यो बुढी र छोरी भएर त्यो बुहारीको खेतो खनेर कति सम्झाउँछु मान्दै मान्दैनन् म बाहिर घरबाट बाहिर हिँड्यो कि त त्यो बुहारीको खेतै खन्ने बुहारीलाई सधैँ बुहारी आँसुको धारा बनाएर बसेछ हेर्नु है दाई अर्काको छोरीलाई ल्याएर सधैँ आँसुमा डुबाउनु भनेको भोलि आफ्नो छोरी परै घरमा गएर सधैँ आँसुमा डुबेर बस्नु हो यति कुरा त तपाईँले बुझ्ने गर्नुहोस् भाउजूले र छोरीले त बुझिने तपाईँले त बुझ्ने गर्नु यति कुरा तपाईँले बुझ्ने गर्नुहोस् तपाईँको त्यो बुढीले छोरीले त बुझेनन् यति कुरा तपाईँले त बुझ्ने गर्नुहोस् अनि त्यो बिरेलाई नि राम्रोसँग सम्झाउनु छोरालाई रक्सी खाएको छ दिन रातै हिँडेछ के हो पारा मैले सम्झाउला भनेर बोलाएर ल्याउन बुहारी भनेर पठाएको म जाँदा त उठ्दै उठेन बाहिर आउला र केही कुरा गरौँला भनेको उठ्दा पनि उठेन आउँदा नि आना राम्रोसँग छोरालाई सम्झाउने गर्नु हो बुहारी हो त्यो छोरा कहिले सुध्रिने भएन त्यसलाई आज म गएर मजासँग सम्झाउँछु दुई तिन महिनादेखि त्यो खाली गाउँ घुम्ने रक्सी खाने मन दिक्क भइसके अब केही सम्झाउँला ल दाइ ल घरमा गएर सबैजनालाई राम्रोसँग सम्झाउनु म नि अघि नै हो आएको धेरै बेर भइसक्यो घर पनि जानुपर्ने घरतिर जान्छु तपाईँ घर गएर राम्रोसँग सम्झाउनु है दाई बुहारी नानी हुन्छ म अब घर गएर श्रीमती छोरा छोरी सबैले राम्रोसँग सम्झाउँछु तिमी फर्किहालेछौ यसो चिया चिया खाएर फर्किया भए हुन्थ्यो हिँड नि त जाउँ
होइन दाई होइन, मलाई खाए जस्तै भयो, हजुरले खाऊ भन्नुभयो, अहिले ल म जान्छु, हजुर पनि जानु। हुन्छ बुहारी नानी। हस् हस् दाई। आमा, भित्र फोटो त मैले भेटिनँ, अब फोटो नभेटे पनि मसँग मोबाइलमा फोटो छ दाई र भाउजूको, त्यही फोटो लिएर जाऊँ। यदि त्यो फोटोले भएन भने यो फोटोलाई धुलाऊ, अनि धुलाएपछि त काम बनिहाल्छ नि। खोइ त छोरी, कुन फोटो ल्याइस्? यहाँ हेर नाना, हेर्नु, यति भएपछि हुन्छ होला। कसको फोटो हेर्नु भएको? के लुकाउनु भएको नानी? अब के लुकायो के हेऱ्यो तपाईँलाई सबै चासो लाग्छ है भाउजू? सबैले बुझ्नुपर्ने छ नि कुराहरू। त्यही त भने, जे कुरा पनि अघि सरेर बोलिहाल्नु पर्ने। मुख पनि आफ्नो घरमा के कस्तो हो भनेर सोध्न त पाइहालिन्छ नि नानी, किन यसरी झरङ्ग भएर रिसाउनुहुन्छ? हेर न, मुख मुखै लाग्यो कि यसका कुरा छोड्दे छोरी, हामी जुन कामले जान लागेको थियौँ त्यहाँ गइहालौँ बरु। सबै कुरा तँलाई चासो लाग्छ? भाउजू, हामी कुनै कामले बाहिर निस्किनु लागेको, तपाईँ चाहिँ बिचमा आएर पक्क किन बोल्नु भएको? तपाईँले बिचमा आएर बोल्ने कुनै पनि अधिकार छैन यो घरमा। जुन अधिकार हामीले तपाईँलाई दिएको थियौँ त्यो अधिकार त तपाईँले आफै सखा पार्नुभयो, बुझ्नुभयो? नानी, म अहिलेसम्म तपाईँसँग नरम स्वरले बोल्दैछु, किन झर्किरहनु भएको छ तपाईँ? तँ धेरै थुतुनु नचला, सासु र नन्दसँग कसरी बोल्नुपर्छ तँ सिख, न त तेरो थुतुनु भत्केला फेरि। तपाईँ पनि धेरै मसँग चर्चा नगर्नु है आमा, मलाई रिस नउठाउनुहोस्। मेरो असली रूप देख्नु भयो भने राम्रो हुने छैन नि। हाउजु, आमासँग तपाईँको बोल्ने तरिका यही हो? ल गर्नु त, के गर्नुहुन्छ? हेर हेर, एकछिन घरमा नहुँदा यिनीहरूले घरमा रडाको मचाको, यिनीहरूले के गर्नु खोजे? यिनीहरूले बुहारीलाई एक्लै पारेर के गर्नु खोजेको? यो घर बिगार्नु खोजेको? चुप लाग्नुहोस् बुवा, तपाईँ घरमा के भएको छ हजुरलाई केही पनि थाहा छैन यो विषयमा। हान्दैन तेरो बाउलाई पनि, थुत्नु भत्किनी गरी। वा सासु आमा, वा, एउटा श्रीमानको इज्जत गर्न सक्नुहुन्न? छोरामारीलाई के संस्कार सिकाउनुहुन्छ तपाईँले? तँ धेरै राम्रो हुन्छ, आधी तेरो गाला कर रातो बनाइला फेरि। तपाईँले हान्नुहुन्छ भने मैले पनि हानिदिन्छु। एकछिन, के गर्न खोज्छ तिमीले मेरो आमालाई? तिमीलाई अलिक त पनि लाज लाग्दैन? आफूभन्दा ठुलो मान्छे माथि हात उठाउन। ए, तपाईँले मेरो मात्रै गल्ती देख्नुभयो होइन, मलाई सबैजना मिलेर यो घरबाट अलग बनाएको कसले देख्यो? छोरा, तेरो सहनीको नतिजा देखिस होला नि, तेरो बाउले त आज मलाई हात उठाएको छैनन्। आज तेरो सहनीले मलाई हात उठाएर यत्रो नन्दा यहीँ छ, सोथुरो यहीँ छ, यसले मलाई झन्डै कुटे कि यो राक्षसलाई कुन दिनमा कामहरू उठाएर ल्याइस छोरा? चुप लाग बुढी, राक्षसनी भन्दा तिन राक्षसनी छु म, घरको सबैजनालाई कुटेर हिँडिदिन्छु। त्यो लाठी भाउजूलाई किन यसरी गलास बजिरहेछ त? तँ खुबै धेरै उभिएर गइरहेछ है ल। तर मेरी आमालाई दुःख चाहिँ हुनु भएन नि दाई, मैले भनिदिएको छु भाउजू ल्याएपछि दाई आज भोलि निकै परिवर्तन भएको देखिरहेको छु मैले। भयो भयो, त पनि धेरै नबोल, त्यो देवी जस्तो भाउजूलाई नानाथरे भनेर त पापको बारे नबोक। आमा पनि त्यस्तै, तपाईँ पनि त्यस्तै, बिहान उठेर कोही कामले गएको होली, तैँले पनि त सोध्न सक्छस् नि एकपल्ट। अनि अर्को कुरा दाई, तपाईँले भाउजूलाई देवी मान्नुहुन्छ होइन, अब अलिबार पर्खेर बस्नुहोस्, देवी होइन राक्षस नै भएर निस्किन्छ यो घरमा, अनि बल्ल चापाउनु हुन्छ। देख्नुभयो होला नि दाई भाउजूको चर्तिकला, मैले त पहिल्यै भनेकी थिएँ यस्तै पारा हो भने यो घर अझ बिग्रिन पनि बेला आउँदैन, त्यसैले भाउजूलाई घरबाट निकालिदिनुहोस् दाई। ठिक भनिस् तैँले, अब त्यस्तै गर्नुपर्छ, तँ मेरो घरमा बस्नु पर्दैन, गइहाल्ने अब। छोरा,